नमस्कार, म रिम्बा बुराना, चित्रे गाउँको स्थानीय बासिन्दा र श्री मातृभूमिको शिक्षक पनि र गीत संगीत प्रति अलिकति रुचि राख्ने व्यक्ति। मित्र कृष्ण विरय ज्यूले हरिनाश गाउँपालिकाको चिनारी गीत को लागि एउटा योजना तयार गर्नुभएको रहेछ। गीत अति मिठो लाग्यो, उहाँको शब्द। त्यसपछि अन्जु पन्त, जो निकै चर्चित गायिका पनि हुनुहुन्छ, उहाँको स्वर र जय कुमारको सङ्गीत साह्रै मिठो लागेको छ। पक्कै पनि यो गीतले सबैको मन छुनेछ भन्ने मलाई विश्वास लागेको छ। र गीतमा भने जस्तै चित्रे भन्ज्याङमा मिठो पानी रहेको छ, यो चाख्न सक्नुहुनेछ। यो मिठो पानीले धेरैको तिर्खा मेटेको पनि छ र त्यो लगायत यो गाउँमा स्थानीय संस्कृतिहरू, जस्तै विशेष गरी मगरहरूको कौरा लगायत यो समुदायमा नौमती बाजा पनि अझै संरक्षित रूपमा रहेको छ र यहाँको अन्य थुप्रै सांस्कृतिक सम्पदाहरू कतिपय लोप भएर गइसके, कतिपय अब लोप हुने अवस्थामा छन्। तैपनि अब संरक्षण गर्नको लागि विभिन्न तहबाट, विभिन्न व्यक्तिबाट सक्रियता जनाइरहेको अवस्था पनि रहेको छ। त्यसैले यो चित्रे गाउँको अन्य चिनारीहरू गीतमा समेटिन नसके पनि पछि पछि कुनै पनि योजनाहरूमा समेटिनेछ भन्ने अपेक्षा लिन चाहन्छु। साथै यो मित्र कृष्ण विरयज्यूको यो प्रोजेक्ट हरिनाश गाउँको चिनारी गीतले सबैको मन छुन सकोस्, सफल हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। भन्छु, यो साल डाँडा भन्ने गाउँ हो। हजुर हजुर, हजुर, यहाँको बारेमा केही भनिदिनु नि त हजुरले। यो चाहिँ पहिला किचनास थियो कि रे, किचनास 8 थियो, अहिले चाहिँ हरिनाश 1 भएको छ। ए हजुर, साल डाँडा। हजुर, हरिनाश 1 साल डाँडा। अनि कति होला जनसङ्ख्याहरू? अनि यो 1 नम्बर ओडामा चाहिँ 1200-1500 जति छ होला घरहरू है। होइन, जनसङ्ख्या। हजुरको नाम चाहिँ? मेरो चाहिँ आशिष मानन्द। हजुर के गर्नुहुन्छ? मेरो त अहिले म चाहिँ यहीँ पसल छ के रे मेरो, यहीँ साल डाँडामा। ए हजुर, खैरीकोट चाहिँ ठाडो भाकाको लागि एकदमै प्रसिद्ध रहेछ, होइन? तपाईँहरूलाई थाहा छ होला ठाडो भाकाको बारेमा। नमस्कार, म सागर गुरुङ, हरिनाश गाउँपालिका वार्ड नम्बर 1, खैरीकोट। खैरीकोटको चिनारीको विषयवस्तुको कुरा गर्नुपर्दाखेरिमा, खैरीकोटमा एउटा नचरी नाच पुरानो हाम्रो त्यो यथावत नै छ। त्यो हामी गाउन नाच्न अब मौलिक तरिकाले हामी आफ्नो तरिकाले सक्छौँ, र हाम्रो यो घाटु नाच चाहिँ लोप भएर गइसकेको अवस्था छ। त्यसलाई चाहिँ हामीले सम्झिँदा सम्झिँदै पनि हामीले उत्थान गर्न सकिरहेको छ, होइन? हाम्रो चाहिँ यो सोरटी जस्तो यो नचरी नाच भन्ने त्यो हामीसँग यथावत नै भएको अवस्था छ। अनि हाम्रो अलि प्रसिद्ध यहाँ गाइने गीत भनेको एउटा ठाडो भाका, सालैजो, निरमाया, परै भाका, यस्ता पुरानो गीतहरू पनि हामीसँग छ, हामीले गाउन मनोरञ्जन गर्न सकिन्छ। अरू खैरीकोटलाई चिनाउने अरू दृश्यहरू अवलोकन गरेर पनि खैरीकोट चाहिँ चिन्न सक्नुहुन्छ। सर्वप्रथम नमस्कार, मेरो सम्पूर्णजनालाई। यो ठाउँ चाहिँ हाम्रो खैरीकोट हरिनाश गाउँपालिका वार्ड नम्बर 1, खैरीकोट लेखा डाँडा, र यहाँ एउटा चिनारी भनेको हाम्रो चुचो ढुङ्गा भन्ने छ, चुचुरो ढुङ्गा। र हाम्रो यो एरियामा यहाँ कोट मन्दिर छ, अनि हाम्रो चाहिँ विभिन्न ठाउँमा घुम्ने गुफाहरू छ। र यसलाई हामीले साथीहरूले पहिल्यै पनि गराएको थियौँ, र अहिले यो 19 कोभिडको महामारीले पनि हामीले चाहिँ यहाँलाई
यहाँ चाहिँ उपस्थित गराउन सकिएन र आउँदो क्रममा हामीले चाहिँ सम्पूर्णलाई यो खैरीकोटको लेखा डाँडा र चुचुरो ढुङ्गाको र सम्पूर्ण अवलोकन कस्तो रहेछ भन्ने कुरा हेरिदिनलाई म सम्पूर्णलाई अनुरोध गर्छु र यस्तै गरी यो ठाउँले सम्पूर्ण कलाकारदेखि लिएर सम्पूर्णले माया गरिदिएको हुँदा र माया गरिदिनु भएको छ अझै पनि माया गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र यस्तै गरी यो हाम्रो खैरीकोटको चिनारी भनेको यस्तै डाँडो काँडो अनि कोही सानो सानो गुफाबाट लिएर हाम्रो चाहिँ सम्पूर्ण अवलोकनहरू गर्नु राम्रो छ भ्यूहरू राम्रो गुफाको बारे देखाइरहेको छौँ र हाम्रो गुफा भन्ने तल एउटा बल्थुङ डाँडा भन्ने ठाउँ छ हाम्रो पूजा गर्ने ठाउँ त्यसमा चाहिँ गुफा तलबाट माथि जाने माथिबाट तल आउने एउटा गुफा छ त्यसलाई पनि हामीले चाहिँ यहाँहरूलाई प्राथमिकता दिनलाई अनुरोध गर्दछु म होमस्टेको लागि नम्बर पनि भनिदिनु हजुर नाम पनि भनिदिनु हाम्रो खैरीकोटमा एउटा होमस्टे हाम्रो चाहिँ हिमाली पर्यटन समाज भवन भन्ने एउटा प्रक्रिया छ हिमाली पर्यटन समाज भवन एउटा सांस्कृतिक कार्यक्रम भवन चाहिँ बनाउन गइरहेको छौँ र यसलाई हामी सम्पूर्णजना मिलेर यो ठाउँलाई कसरी बनाउने यो ठाउँलाई कसरी आकर्षित गराइदिने भन्ने गराइदिनु होला भन्ने म चाहिँ यहाँहरूलाई विनम्र अनुरोध गर्दै बिदा जान्छु मेरो नाम चाहिँ मेघबहादुर गुरुङ भनेर मलाई चिन्छ असल नाम चाहिँ नायर नाम मेरो खिमबहादुर गुरुङ हो म हरिनाश छ स्याङ्जा ओमजरको मुक्त राणा मगर हरिनाश गाउँपालिका हरिनाश वनको नामबाट नै गाउँपालिकाको नाम राखिएको हो र यो हरिनाश गाउँलाई चिनाउन भनेर भाइले भिडियो बनाउनु भएको छ म्युजिक भिडियो यस हरिनाश गाउँको सबै प्राकृतिक सौन्दर्य र अन्य चिज सांस्कृतिक चिजहरूलाई संरक्षण र प्रवर्धन र को लागि यसले टेवा पुर्याउँछ भन्ने पनि मलाई लाग्छ विशेष त अब मैले भन्नुपर्ने कुरा अरू केही पनि छैन यसमा सकेसम्म भाइले यसको प्राकृतिक सौन्दर्यता प्राकृतिक विविधता र यहाँ रहेको सांस्कृतिक संरचनाहरूलाई भाइले संरक्षण गर्ने र भविष्यमा कसैले केही गर्न चाहन्छ भने त्यसलाई पनि एउटा मार्ग निर्देशन अथवा यहाँको प्राकृतिक स्वर सौन्दर्यलाई भाइले भिडियोमा देखाउने प्रयास गरेकोमा म धन्यवाद दिन चाहन्छु निर्माणाधीन पुर्कोट भ्यू टावर यसको चाहिँ परियोजनाको नक्सा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू अनि पछाडि हिमाल कति राम्रो देखिन्छ भनेर चाहिँ कुरै नगरौँ हाम्रो गाउँ ठाउँलाई एकै ठाउँमा क्यामरामा ल्याइदिने चाहिँ उहाँ हुनुहुन्छ ड्रोनबाट अघि नै उडाउनु भएको उहाँले हो है यो सबै सिनहरू लिनु भएको छ मेरो नाम टेकबहादुर साई पहिलाको क्याग्मी गाविस वान नम्बर एक अहिलेको साबिक हरिनाश छ पुर्कोट र हाम्रो यहाँको चिनारीमा अब माथि जाने भ्यू टावर बन्दैछ वाइफाईको टावर पनि अस्ति भर राखेर गएको छ एउटा सतुङ चन्दी देवी यहाँ हाम्रो मन्दिर छ यहाँ यो मन्दिरमा पनि धेरै टाढा टाढाबाट जाने आउनुहुन्छ उहाँहरू दर्शन गर्न र यहाँ हाम्रो यहाँ आमा सम यहाँ श्री सतुङ चन्दी देवी आमा सम को नामाकरण छ यहाँ र दर्ता भएको आमासम्म छ
हाम्रो धेरै दाँडा काँडाको धेरै चिनारी छ यहाँ, अलिकति केही पहुँच नपुगेको हो यसमा। अब सरकारको पनि त्यति ध्यान नभएको जस्तो लाग्छ र धेरै यहाँ टाढा टाढाबाट पनि यसो आउनुहुन्छ घुम्न। हाम्रो यो यहाँको जाने गीत अब उहाँले बनाइनु भएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँको समूहले ए अब हाम्रो उमेर यस्ता गयो, त्यसो भएर जाने हामीलाई हेर्न पायो, हामी पनि अब पवित्र भइन्थ्यो कि भन्ने बोले जाने नौलो चिटी हेर्न पाउँदा खुसी लागेको छ।